कस्तो छ भने गाउँ जाने भ्युज बटुल्ने होइन अनि अब उनीहरूलाई सिक्नुपर्छ भनेर एउटा प्रोत्साहन चाहिँ नगर्ने त्यो सिस्टम छ क्या मिडियाहरूको चाहिँ. 12 वर्षसम्म सङ्गीतमा लागिरहँदा चाहिँ किन दनी हजुर यस्तो अलि पछि पर्नु परेको. खुसी रहन दुखी तिमलाई राम्रो कहिले नै भएन म मेरो त भाग्य पनि कस्तो मन परेकै मान्छेबाट तिरस्कार भइआज सायद म छैन होला उनले चाहे जस्तो. उहाँहरूको त एकदमै सपोर्ट छ त्यसै कारणले त म 12 वर्षसम्म यो फिल्डमा छु होइन. घरबाट त एकदमै सपोर्ट छ मेरो भाइहरूबाट मम्मी बाबाबाट. बिचमा कुरा पनि आएको थियो अब यत्रो वर्ष भयो यसमा बिताएको होइन अनि अब केही नभएपछि चाहिँ अब आफ्नो. दर्शक नमस्कार, म केशव पाण्डे. तपाईँ जसले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकै साथ, हामी यी मिडियामा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ नयाँ नयाँ पाहुनाका साथमा. हो त्यसैले निरन्तरता दिँदै आज पनि तपाईँहरू माझ एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ. तपाईँले फिल्ममा देख्नुभएको छ हामीसँग एकदमै मिठो आवाजमा गीत गाउने गायिका वर्षा दास हुनुहुन्छ. आउनुहोस् उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ. स्वागत छ वर्षाजी. धन्यवाद. आराम हुनुहुन्छ? हजुर ठिक छ. के छ आजभोलि दिनहरू कसरी बिताउनु भएको छ, कसरी चल्दैछ दिनचर्याहरू? दिनचर्या अब जाडोबाट गर्मी सुरु हुँदैछ, घाँटीहरू दुख्ने प्रब्लम भइरहेछ. के हो धेरै गीत गाउनुभयो कि यस्तो घाँटी दुख्ने नै गरी? गीत भन्दा पनि यो मौसमको कारणले. मौसमको कारणले देखिरहेको तपाईँको फेरि यताउता प्रोग्राम भइरहेको छ भन्नुहुन्छ, त्यही भएर फेरि गाउँदा उर्दा दुखेको हो कि भन्नु. होइन त्यो त अब गाइरहनु भएपछि त त्यतिकै नै रियाज भएपछि त दुख्ने कुरा हुँदैन मौसमको कारणले. दर्शकलाई लाग्न सक्छ फेरि तपाईँको घर कता हो भन्ने पनि लाग्न सक्छ. मेरो घर चाहिँ रौतहट चन्द्रनिगापुर एक. विगत म 10 वर्षदेखि काठमाडौँमा छु. निरन्तर गीत सङ्गीतमा हुनुहुन्छ? हजुर हजुर. 10 वर्ष भइसक्यो एक दशक पार भयो भनौँ न, 12 वर्ष भयो. 12 वर्षसम्म सङ्गीतमा लागिरहँदा चाहिँ किन दनी हजुर यस्तो अलि पछि पर्नु परेको, किन आउनु भएन चर्चामा, दर्शकको माझ किन पुग्न सक्नु भएन धेरै दर्शकको माझ, के लाग्छ? अब यस्तो हो, दर्शकभन्दा माथि त हामी जान सकिँदैन. अहिले के ट्रेन्ड छ भने सबै मिडिया होइन, केही मिडियाहरू चाहिँ गाउँ गाउँ जाने होइन, अनि हुन्छ नि सिक्दै नसिकेकोलाई लिएर आउने होइन. जसले अहिले सङ्गीतकारहरू पनि कस्तो छ भने भाइरललाई मात्रै लिने क्या होइन, भाइरललाई मात्रै लिने, जो मेहनत गरिरहेछ, जो वर्ष 12 वर्ष होइन 10 वर्ष मलाई दिनु पर्दैन गीत होइन, स्पेसली जो सिकिरहेछ उनीहरूलाई खोज्ने हो नि त मिडियाले होइन, साधना गरिरहेको छ त्यसलाई दिनु पर्यो. गाउँ गाउँमा गएर सुर ताल नभएको सङ्गीतै नबुझेकोलाई ल्याउनु चाहिँ मिडियाको गलत भन्ने चाहिँ तपाईँको भनाइ हो? होइन, गलतै त भन्न मिल्दैन. अब राम्रो प्रतिभाहरू पनि छ होइन, त्यस्तो त्यो गलत अर्थ पनि लाउन मिल्दैन. तर कस्तो छ भने गाउँ जाने भ्युज बटुल्ने होइन, अनि अब उनीहरूलाई सिक्नुपर्छ भनेर एउटा प्रोत्साहन चाहिँ नगर्ने त्यो सिस्टम छ क्या मिडियाहरूको चाहिँ, सबै होइन केही मिडिया. हजुर हजुर. र सुरुमै एउटा मिठो तपाईँको त समधुर आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला. हजुर हुन्छ. नमान लाज यस्तरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो, नाम यस्तरी कि अड्छ ढुकढुकी मेरो, कि अड्छ ढुकढुकी मेरो, नमान लाज यस्तरी. धन्यवाद. निकै पुरानो गीत होइन, मिठो त मिठो स्वरमा गाउनुभयो. र अहिले बजारमा थुप्रै नयाँ गीतहरू पनि आएका छन् होइन, एउटा तपाईँलाई मनपर्ने गीत सुन्छौँ होइन नयाँ, त्यसपछि फेरि कुराकानीलाई जोडाउँला. नयाँ नयाँ अब अहिले नयाँ चाहिँ कस्तो छ भने अब आज आउँछ भोलि हराइहाल्छ होइन, अनि त्यो भएर चाहिँ सुन्नमा चाहिँ सुनिन्छ राम्रो छ भन्ने हुन्छ. तर रियाजको लागि हामी जुन तरिकाले सिक्दै आएका छौँ होइन, त्यो भनेको चाहिँ जस्तै अब नारायण गोपालज्यूहरू होइन, अरुणा लामा दिदीहरू होइन, तारादेवी, उहाँहरूको गीत गाउँदा चाहिँ एउटा छुट्टै रियाज हुन्छ नि त. त्यो भएर उहाँहरूको गीत चाहिँ हामी खोतली खोतली सुन्छौँ होइन. अब अहिलेको चाहिँ आज आउँछ भोलि जान्छ भएको हुनाले चाहिँ त्यस्तो धेरै ध्यान दिएर त सुनिँदैन होइन. याद भएको
याद भएको अब जस्तै अब अहिलेको धोकेबाज हौ तिमी अनि एउटा सपना छ धोकेबाज हौ तिमी गाउँछौ थोरै जुनी भरिलाई रुवाई गायो तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी थ्याङ्क यू. मिठो गीत गाउनुभयो धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी. र तपाईँले हालसम्म आउँदा कतिवटा गीतमा आवाज दिनुभएको छ? लगभग 40-45 सोलो गीत मेरो आफ्नै छ. 40-45 हजुर. युट्युबमा चाहिँ 6 जति होला मेबी भिडियो सहित चाहिँ अनि अडियो चाहिँ कतिपय मसँग पनि छ कतिपय सङ्गीतकार दाहरूसँग पनि छ. अब भिडियो नबनाउनु भएपछि त त्यो युट्युबमा हुँदैन नि त त्यही भएर युट्युबमा 6 छ भन्नुभयो होइन. 6 मध्ये बढी दर्शकले रिसाएको गीत कुन हो? रुचाए कि अब त्यस्तरी हिटै भएको त छैन होइन. भ्युजको आधारमा भन्ने हो भने चाहिँ अब पीडा सङ्ग छ होइन अनि क्या बात भन्ने गीत छ मेरो तिजको गीतहरू पनि छ. त्यसरी एउटा आफ्नो गीत सुनाउन त हजुरकै हुन्छ पीडा सङ्ग गाउँछु. पीडा आफै भोग्नेलाई थाहा हुँदै छ मर्नु बाँच्नु जिन्दगीको मर्नु बाँच्नु जिन्दगीको भुल मात्र रहेछ भुल मात्र रहेछ पीडा आफै भोग्नेलाई थाहा हुँदै छ. थ्याङ्क यू. आहा, यस्ता मिठा गीतहरू रहेछन् दर्शकहरूले तपाईँको आवाजमा रहेको ती गीतहरू हेर्नु पऱ्यो भने हेर्नु पऱ्यो भने चाहिँ मेरो नाम सर्च गर्दा नि हुन्छ वर्षा दास. अनि मेरो नाम सर्च गर्नुभयो भने आउँछ पीडा सङ क्या बात होइन अनि तिजको सङहरू वर्षा दास भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ. तिजको भन्नुभयो एकचोटि तिजको पक्कै पनि नाच्ने खालको होला है? नाच्ने खालको छ. अब त्यो धेरै वर्ष अगाडि गएको नि त त्यही भएर ठ्याक्कै चाहिँ याद छैन. याद छैन आफूले गाएको गीत पनि भुलिन्छ त्यसरी भुलिन्छ भन्नाले नि अब धेरै वर्ष भयो नि त धेरै वर्ष भयो अब प्रोग्रामहरू पनि पाइँदैन नि त होइन नचलेपछि त प्रोग्राम पाइँदैन नि त त्यो भएर अब रेकर्ड भयो युट्युबमा छ भन्ने हुन्छ त्यसरी त्यसको गीत चाहिँ मैले अहिले मिडियामा गएको छैन त्यही भएर ठ्याक्कै याद भएन सरी त्यसको लागि. गाउन सक्नुहुन्न होइन? गाउन सक्नुहुन्न गाउन त सक्छ जस याद भएन ठ्याक्क याद भएन नि त याद नभएपछि त. र के छ अब फेरि एउटा कुनै तपाईँलाई मनपर्ने कलाकार गायकको एउटा सुन्छौँ? मन त मलाई पुरानो सबै मनपर्छ तर एउटा लोकगीत पनि गाउँछु. ए लोक लोकपारकी पनि हो म. हजुर. खुसी रहन दुखी भएन म तिमलाई राम्रो कहिले नै भएन म मेरो त भाग्य पनि कस्तो मन परेकै मान्छेबाट तिरस्कार भइ आज सायद म छैन होला उनले चाहे जस्तो दुखी भएन म तिमलाई राम्रो कहिले नै भएन म मेरो त भाग्य पनि कस्तो मन परेकै मान्छेबाट तिरस्कार भइ आज सायद म छैन होला उनले चाहे जस्तो सायद म छैन होला उनले चाहे जस्तो. निकै मिठो लोकदोरी पनि मिठो गाउनु हुँदो रहेछ होइन त. के छ तपाईँ विवाहित कि अविवाहित? अविवाहित एकदम सिङ्गल. एकदम सिङ्गल हुनुहुन्छ है? मिङ्गल नहुनुको कारण के वर्षाजीको? मेरो उमेर पनि भएको छैन एकदम सो मलाई त्यस्तो मन पर्दैन किनभने आफ्नो करियरलाई नै फोकस छ नि त अहिले म सानैदेखि लागेको यो फिल्डमा बाल कलाकारदेखि नै हो एकदमै 6-7 हुँदैदेखि हो अनि सो मेरो एज पनि भएको छैन त्यो लभ गर्ने त्यही भएर तर
अहिले त देखिन्छ नि त, सानै उमेरमै लभ गरेको देखिन्छ, तपाईँले चाहिँ एज भा होइन हुनुहुन्छ, त्यो आफ्नो चोइसको कुरा हो. हजुर, मेरो मेरो म मेरो एजमा चाहिँ मेरो ममा चाहिँ त्यो प्रायोरिटी दिँदिनँ म. यस गीत सङ्गीत र आफ्नो करियरलाई नै फोकस गर्नुभएको छ होइन त? एकदम हजुर. र तपाईँको घर कहाँ भन्नुभयो? रुकुम होइन, रौतहटमा कस्ता खालका गीतहरू बढी सुनिने गरिन्छ? प्रायः त जम्मै आधुनिक लोक भोजपुरी प्रायः जम्मै खालको सुनिन्छ, सबै खालको सुनिन्छ. हजुर एकदम. घरमा फ्यामिली नै यतै हुनुहुन्छ कि तपाईँ एक्लै? हाम्रो फ्यामिली यतै हो. यतै हुनुहुन्छ होइन? हजुर यतै हो. के छ घर परिवारबाट के भन्नुहुन्छ छोरीको लागि होइन यो साङ्गीतिक यात्रा गरिराख्दा सङ्गीतमा? उहाँहरूको त एकदमै सपोर्ट छ, त्यसै कारणले त म 12 वर्षसम्म यो फिल्डमा छु होइन. घरबाट त एकदमै सपोर्ट छ, मेरो भाइहरूबाट, मम्मी बाबाबाट. बिचमा कुरा पनि आएको थियो, अब यत्रो वर्ष भयो यसमा बिताएको होइन, अनि अब केही नभएपछि चाहिँ अब आफ्नो करियर त बनाउनुपर्छ नि त, त्यो भएर बाहिर गए जानुपर्छ भन्ने कुरा पनि आएको थियो. सो मैले चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ होइन, नेपालमै भविष्य छ भनेर चाहिँ एउटा ज्वलन्त उदाहरण दिनको लागि भए पनि म यो फिल्डमा छु. जस बाबा मम्मीले चाहिँ अब लामो समय गरिसक्यो यो क्षेत्रमा होइन, अब चाहिँ भविष्यलाई सोच भनेर बाहिर पठाउने चाहिँ सोच गर्नुभयो. बिचमा त्यो आएको थियो तर अहिले फेरि मैले उहाँहरूलाई सम्झाइसकेँ, सम्झाउनु भयो, बुझाउनु भयो. हजुर, किनकि तपाईँको आवाज निकै मिठो छ, फेरि दर्शकहरू माझ एउटा गीत गाइदिनुहोस् दर्शकहरूलाई. हुन्छ, म पुरानै गीत गाउँछु, सुनिता सुब्बा दिदी दिदीको. थामेर किन छोड्यो हातहरु, रोजेर किन तोड्यो साथहरु, थामेर किन छोड्यो हातहरु, रोजेर किन तोड्यो साथहरु, छोडेर गयो सारा यादहरु, रोएर बिते मेरा रातहरु. धन्यवाद. के छ कतिको देख्नुहुन्छ यो सङ्गीत सङ्गीतमा भविष्य तपाईँले चाहिँ? अहिले त केही कलाकारहरू सङ्गीतमा भविष्य छैन भन्दै विदेश गएको पनि हामी देख्छौँ होइन. भविष्य यसकारणले छैन कि जस्तै अब मैले अघि पनि जोडेँ सन्दर्भ होइन, यस सन्दर्भमा गाउँ गाउँबाट ल्याउने होइन, अनि भ्युज बटुल्नको लागि होइन, जो सिक्दै नसिकेकोलाई दिने होइन, जो वर्षौँदेखि मेहनत गरिरहेको छ मलाई दिनु परेन होइन, जो वर्षौँदेखि मेहनत गरिरहेको छ उहाँहरूलाई त कम्तीमा सिकेकोलाई त प्रायोरिटी दिनुपर्छ नि त मिडियाले होइन. त्यो चाहिँ गाउँ भ्युज बटुल्नको लागि गाउँ गाउँ जाने त्यसरी लिएर आउने भएको भएर चाहिँ एउटा भविष्य छैन भन्नु स्वाभाविक हो. त्यस कारणले गर्दा होइन त? र तपाईँको गला पनि आज अलिक खराब छ होइन, अब तपाईँलाई हतार पनि छ, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एउटा कुनै तपाईँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ. मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो कि, मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो. आँखा भरि मधुपर्क छ मेरो, केश भरि मधुमास, आँखा भरि मधुपर्क छ मेरो, केश भरि मधुमास, लाली लजाउनी ओठमा मेरो, बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाधा, मेरो मायाले मलाई बोलायो. धन्यवाद. आहा, निकै मिठो गीत गाउनुभयो. अब हामी बिदा हुने बेला भएको छ, यति चाहिँ तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यहाँहरूकै मायाको कारणले म आजसम्म यो फिल्डमा छु होइन. सो दर्शक श्रोताभन्दा हामी बाहिर जान सकिँदैन नि त, त्यो भएर यो इन्टरभ्यूलाई नै हेरेर माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु.
र दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र यति हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला तपाईँ पनि। भन्दै यतिन्जेल क्यामराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै वर्षा दाससँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।